Okay. Yes, we are here. यहाँ छौँ हामीहरू अनि त्यसपछि सर र के थियो भन्ने कुरा हेर्दै हेर्दै जानुस् यो कुरा पढ्दै थियौँ हामीले we will not discussing here about this है धेरै अगाडिदेखिको कुरा हो यो के थियो भनेर याद गर्नुस् क्रेडिट रिस्क ओके क्रेडिट कन्सन्ट्रेसन रिस्क अपरेसनल रिस्क मार्केट रिस्क लिक्विडिटी रिस्क अनि yesterday we were from here है असेस्ट म्यानेजमेन्ट फर्म यहाँ थियौँ यो जो साथीहरू छुट्नु भएको थियो भने म अलिकति रिभिजन गर्छु थोरै assist management firm is the firm which manages the assets of other, especially the assets of individual, business, okay, maybe the assets of the organization, assets of the government, okay, that may be the of the local government, provincial government, or the federal government, okay. It manages the assets of others. You need to think that we are the expert of assets management and we would be running the assets management firm. तपाईहरु दुई चार जना साथीहरु मिलेर assets management firm रन गर्नुभएको हुन पनि सक्छ अनि त्यसपछि हाम्रो लोकालिटीमा अथवा हाम्रो सराउन्डिङमा अथवा हाम्रो जियोग्राफिकल रिजन जति छ त्यो ठाउँमा अरु पर्सन्सहरुलाई त assets management को कन्सेप्ट थाहा नहुन सक्छ नि त so we assist them and we charge certain fee there okay so this assets management firms popularly it is known as the AMFS firms भएर यस राखेको are those who manages the assets of their customers. ल मसँग 10 लाख रुपैयाँ छ 20 लाख रुपैयाँ छ कहाँ खर्च गर्ने होला आइडिया बताइदिनुस् न भनेर आउँछन् के उनीहरु अनि तपाईहरुले चाहिँ यो ठाउँमा खर्च गर्नुस् भन्ने हो फेरि त्यो टेलिभिजनतिर हास्यव्यङ्ग्य कार्यक्रमतिर देखाए जस्तो पैसा आफैले लुट्ने खाने त्यस्तो चाहिँ होइन है फेरि individuals business organizations local or state government etc are the customer of AMF तपाईले AMF रन गर्नुभयो भने यिनीहरु कस्टमर हुन्छ AMFs are also known money or fund management firms तपाईले AMF चलाउनु भयो भने that can be known as the money management firm or that can be known as the funds management firms. Then persons who manages the funds are known as assessed fund portfolio money manager. तपाईले के बुझ्नुस् भने जसले तपाईहरु फर्म इस्टाब्लिश गर्नुभयो खोल्नुभयो अनि त्यतिबेला चाहिँ you are known as the assessed manager or fund manager or portfolio manager or the money manager. Okay. Then AMFs charge certain fee and provide specialized service. उनीहरुले चाहिँ सर्टेन फी लिन्छन् जस्तै 10 लाख रुपैयाँ हामी लगानी गर्छौं कहाँ लगानी गर्ने होला तपाईले भन्दिनुस् त भन्यो भने तपाईले सेकेन्डरी मार्केटमा लगानी गर्दिन सक्नुहुन्छ हैन कसैको बोन्ड्स डिबेन्चर्स पर्चेज गर्नेमा गर्दिन सक्नुहुन्छ अनि त्यसपछि कतैतिर गएर चाहिँ जस्तै गभर्नमेन्टले इस्यु गरेको ट्रेजरी बोन्ड्समा इस्यु गर्दिन सक्नुहुन्छ यु क्यान इन्भेस्ट इन द म्युचुअल फन्ड एज वेल ओके इफ यु डु हैव द कन्ट्र्याक्ट विथ द हायर पर्चेज देन यु क्यान इन्भेस्ट दैट मनी देयर बट यु नीड टु एस्योर योर कस्टमर दैट दे विल गेट अट्र्याक्टिभ बेनिफिट every year है हो त्यो कुरा तपाईले ग्यारेन्टी गर्दिनु पर्यो तपाईले लगेर पैसाको झन् भ्यालु घट्यो भने बर्बाद हुन्छ ओके now after that we were discussing about the hedge funds यो hedge funds भनेको चाहिँ अलिकति कन्सेप्ट बुझ्न गाह्रो छ तपाईले बुझ्नु होला यो hedge funds भनेको कस्तो भने एउटा फन्ड हो यो है एउटा फन्ड हो पुल्ड फन्ड हो कतैबाट ल्याएको इन्भेस्टमेन्ट हो तपाईले कतैतिरबाट चाहिँ 10 लाख रुपैयाँ ल्याउनु भयो सपोज फर एक्जाम्पल okay now you want to invest that 10 lakh rupees in those sectors from where you get the maximum return but especially while we are talking about the hedge funds such funds are invested especially in the risky fields है risky fields मा खर्च गर्छौं के हामीले as we know that if there is the higher risk then there would be the higher return हाई रिस्क भयो भने हाई रिटर्न हुन्छ तपाईले बैंकमा लगेर पैसा डिपोजिट गर्नु भने त लोअर रिस्क भयो अनि रिटर्न पनि लोअर नै भयो बुझ्नुभयो नि हेज फन्ड्समा किन हायर रिस्क लिने भने वी आर द एक्सपर्ट हामी चाहिँ एक्सपर्ट हो we can forecast the market scenario and we can forecast the return from the market or from that particular investment है त्यसरी हामीले हेज फन्ड्स क्रिएट गर्छौं यो चाहिँ डेफिनेसन हो This is the definition given by the Wikipedia. A hedge fund is a pooled investment fund that trades in relatively liquid assets
याद गर्नुस् लिक्विड रिलेटिभली लिक्विड एसेट्स भनेको नर्मल्ली द एसेट्स व्हिच क्यान बी कन्भर्टेड इन्टु द क्याश विदिन अ सर्ट पिरियड अफ टाइम। अब लिक्विड एसेट्स भनेको विदिन 1 इयरमा हामीले क्याशमा कन्भर्ट गर्छौँ भने लिक्विड एसेट्स हो। अब मोर लिक्विड एसेट्स भन्ने कुराहरू हुन्छ, त्यो भयो भने तपाईँको इन्ट्रेस्ट भएको बेलामा यु क्यान कन्भर्ट इट इन्टु द क्यास। र मैले हिजो इक्जाम्पल के को दिएको थिएँ अरे भन्नुहोस् त लिक्विड एसेट्सको। एनीवन? गोल्ड, शेयर अफ सेकेन्डरी मार्केटहरु। गुड गुड, गोल्ड अनि त्यसपछि शेयर्स अफ सेकेन्डरी मार्केट। ल गोल्ड चाहिँ तपाईलाई अब बेच्न मन लाग्यो भने लगेर बेच्यो भने पैसा आइहाल्छ नि त। सेकेन्डरी मार्केट नि तपाईलाई चाहिँ अब मार्केट खुलेको दिनमा म बेच्दिन्छु भन्नु भने उतिखेर भइहाल्छ। एन्ड इज एबल टु मेक एक्सटेन्सिभ युज अफ मोर कम्प्लेक्स ट्रेडिङ। याद गर्नुहोस् हेज फन्ड्सले जहिले पनि कम्प्लेक्स ट्रेडिङ गर्छ। कम्प्लेक्स ट्रेडिङ भनेको नर्मल्ली दि नर्मल पिपुल हेजिटेट टु इन्भेस्ट देयर कि उनीहरूले नर्मल पिपुलहरूले चाहिँ त्यहाँ खर्च गर्न डराउँछन्, तर हामी खर्च गरिदिन्छौँ किनभने though there seems the certain drawbacks investing at the right time, but we forecast that or we guess that there would be the right condition or favorable condition after some time के तपाईले बुझ्नुभछ नि। अहिले चाहिँ यस्तो भयो भने यो फाइनान्शियल इन्स्टिट्युसनको अथवा यो ठाउँको इन्भेस्टमेन्ट अहिले यस्तो भयो भने ग्रेजुअली पछि चाहिँ यसको कन्डिसन इम्प्रुभ हुन्छ है भन्ने तरिकाले हामीले सोच्छौँ कि त्यहाँ चाहिँ हामी त्यो एक्सपर्ट हो र हामी त्यहाँ इन्भेस्ट गर्छौँ। एन्ड पोर्टफोलियो कन्स्ट्रक्सन मैले तपाईँलाई हिजो भने इन द हेज फन्ड्स नर्मली वी फर्म द पोर्टफोलियो कन्स्ट्रक्सन वी फर्म द पोर्टफोलियो इन सच अ वे द्याट if there is the risk from one investment then we can cover up that risk from the another investment। बुझ्नु भयो नि, एउटामा नोक्सान छ भने हामी अर्कोबाट उ गर्छौँ। एन्ड रिस्क म्यानेजमेन्ट टेक्निक्स हामी त्यहाँ रिस्क म्यानेजमेन्ट टेक्निक्सहरू पनि अप्लाई गर्छौँ। इन एन एटेम्प्ट टु इम्प्रुभ पर्फर्मेन्स वी वान्ट टु इन्क्रिज आवर पर्फर्मेन्स। हेज फन्ड्सबाट हाम्रो पर्फर्मेन्स इन्क्रिज गर्न चाहन्छौँ। एन्ड सर्ट एज सर्ट सेलिङ, अब यो पर्फर्मेन्स हामी चाहिँ त्यो हाम्रो इन्डिभिजुअल पर्फर्मेन्स कसरी इन्क्रिज गर्छौँ बाई द सर्ट सेलिङ। सर्ट सेलिङ भनेको मैले तपाईँलाई अस्ति सिमेन्टको इक्जाम्पल दिएको थिएँ। हेटौडा सिमेन्ट तपाईँले सिमेन्ट त्यहाँबाट डाइरेक्ट गएर प्रोडक्सन भएको ठाउँबाट ल्याउनु भएर घर बनाउने ठाउँमा युज गर्नुभयो भने एट द्याट टाइम द्याट कन्डिसन इज द सर्ट सेलिङ। मिन्स देयर इज नो प्रेजेन्स अफ इन्टरमेडिएरिज। भनेपछि बिचमा तपाईँले कसैलाई दिनु परेन नि त। हेज फन्ड्समा पनि त्यही हो, यु डु हेभ द फन्ड and you can invest this fund in the various profit yielding sectors। and the leverage means this is the concept of multiplying your return of investment। तपाईको इन्भेस्टमेन्टको रिटर्नलाई चाहिँ लिभरेज गर्दिने के, बुझ्नु भयो नि। जस्तै लिभरेज भनेको चाहिँ लिभर भन्ने वर्डबाट आएको कि तपाईले 8 क्लास 9 क्लासमा लिभर भन्ने सुन्नुभएको थियो, पढ्नुभएको थियो नि। फर्स्ट क्लास लिभर, सेकेन्ड क्लास लिभर, थर्ड क्लास लिभर। त्यहाँ के गर्थ्यौँ हामीले, लिभरले एउटा डन्डीले ठुलो ढुङ्गा उठाउँथ्यौँ नि, देख्नुभएको छ नि फलक्रम राखेर, हो त्यस्तो गर्छौँ हामीले कि हेज फन्डले चाहिँ। we invest the less amount but we do expect more return and derivatives means for profit making sectors, various profit yielding sectors। ल अब तपाईले जेनरलमा के बुझ्नुस् भने यो मैले तपाईलाई भनिरहेको छु, अलिकति कन्सेप्ट क्लियर हुनु भएन भने तपाईलाई समस्या गर्छ है। हेज फन्ड्स भनेको हेज फन्ड्स इज द्याट फन्ड स्पेशली द्याट इज द पुल्ड फन्ड, कतैबाट ल्याएर तपाईले जम्मा गरेर राख्नु भएको फन्ड हो। एन्ड that hedge fund is normally invested in those sectors where is higher risk and the higher return। and while investing the hedge funds you become able to bear the certain risk there, and you focus that though there is still risk in investing that such portfolio, in the future or in coming future you will get the more return। नर्मल्ली जेनरल पर्सन्सले यो काम गर्न सक्दैनन् किनभने उनीहरूले सर्टेन मार्केट सिनारियो हेर्छन् नि त। अहिले तपाईले के बुझ्नुस् भने एउटा फाइनान्शियल इन्स्टिट्युसनको अहिले एकदम फाइनान्शियल सिचुएसन पर्फर्मेन्स एकदम नराम्रो छ भने अरूले त्यहाँ इन्भेस्टमेन्ट गर्दैनन् किनभने ओहो यो त डुब्दैछ भन्ने हुन्छ। तर तपाईले के बुझ्नुहुन्छ भने त्यहाँ चाहिँ अहिले सिनारियो यस्तो भयो भने केही समयपछि यो चाहिँ इम्प्रुभ हुँदैछ है भन्ने तपाईले मेसो पाउनुभयो, तपाईको क्याल्कुलेसनले त्यो कुरा थाहा पायो भने तपाईले अहिले सस्तोमा त्यसको सेयर किन्नुहुन्छ, बुझ्नुभयो नि। अनि पछि एकैचोटि त्यसको मार्केट इम्प्रुभ भएपछि बल्ल जेनरल मान्छेले किन्न थाल्छन् किनभने अब त्यहाँ रिस्क छैन भनेर। तर तपाईँ त रिस्क लिएर जानुभएको भएर यु विल गेट मोर रिटर्न के है, त्यस्तो काम हुन्छ यसको। ओके, now yesterday we were here types of hedge funds। hedge funds को types हरु हो यो market directional hedge funds, corporate restructuring hedge funds,
convergence trading hedge funds, and the opportunistic hedge funds. Okay, before starting this, I want to have one small discussion with you so that it helps you to become clear. ल कसैले मलाई एकजनाले भनिदिनुस् त के रहेछ hedge funds भनेको? We are 23 here. Anyone? के बुझ्नु भयो अहिलेसम्मलाई hedge funds भन्नाले के बुझ्नु भयो? ट्राई गर्नुस् त. पूजा? हजुर सर. के बुझ्नु भयो hedge funds भनेको ल भन्नुस् त. Sir, hedge fund is the process of reducing the risk. Hedge fund is the process of reducing the risk of it. ल पूजाले भनेको सबैले याद गर्नुस् है त. ठीक छ, थ्यांक यू पूजा. अनि अरु साथीहरु एनीवन? सुषमा? सर हजुर. रेकर्डिङ भइराछ. यस. किन अफ गर्दियौ यसलाई? नै सोधेको मात्रै हो कि. हुन्छ हुन्छ. भन्नुस्. हेज फन्ड्स को बारेमा केही भन्नुहुन्छ सुषमा मिस? त्यही हो सर पूजाले भनेको. प्रोसेस अफ रिड्युसिङ रिस्क फ्रम द इन्भेस्टमेन्ट. गुड. के रे जस्तै म तपाईहरुलाई भन्छु. यो तपाईहरुले जुन प्रोसेस भन्नुभयो नि, स्पेशली हेज फन्ड्स भनेको चाहिँ प्रोसेस होइन के. बुझ्नु भयो? हेज फन्ड्स भनेको त पुल्ड इन्भेस्टमेन्ट हो, अमाउन्ट हो, पैसा हो नि त. फन्ड्स भनेको त कसरी प्रोसेस हुन्छ? हेजिङ भनेको चाहिँ प्रोसेस भयो सर. हेज फन्ड्स भनेको पैसा हो, हेजिङ भनेको बल्ल प्रोसेस हो के. बुझ्नु भएन? हेज फन्ड्स भनेको पुल्ड इन्भेस्टमेन्ट. अघि मैले तपाईलाई भनेको थिएँ नि, कतैबाट तपाईहरुले 10 लाख रुपैयाँ लिएर आउनु भयो भने चाहिँ, तपाईहरुले 10 लाख रुपैयाँ कतैबाट लिएर आउनु भयो भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो? हेज फन्ड्स भयो के त्यो चाहिँ. अब तपाईले त्यसलाई कहाँ लगेर इन्भेस्ट गर्नुहुन्छ नि, तपाईले कुन प्रोसेस फलो गर्नुहुन्छ नि, हो त्यो चाहिँ हेजिङ प्रोसेस हो के. बुझ्नु भयो? ल अगाडि बढौँ है त. ल अब यहाँ हेर्नुस् त. टाइप्स अफ हेज फन्ड्स. इज इट विजिबल? टाइप्स अफ हेज फन्ड्स मा हेर्नुस्. टाइप्स अफ हेज फन्ड्स मा मार्केट डाइरेक्सनल हेज फन्ड्स, अनि त्यसपछि कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स, कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स, एन्ड द अपर्चुनिटी हेज फन्ड्स. अब तपाईले के बुझ्नुस् भने यो हेज फन्ड्स हामीले कहाँ कुन ठाउँमा लगेर इन्भेस्ट गर्छौं नि, बुझ्नु भयो? जुन ठाउँमा लगेर इन्भेस्ट गर्छौं अथवा जुन अपर्चुनिस्टिक ठाउँमा लगेर हामीले यो फन्डलाई इन्भेस्ट गर्छौं नि, त्यो फन्डको नाम त्यही हुन्छ के. बुझ्नु भयो? मार्केट डाइरेक्सनल सेक्टरमा लगेर हेज फन्ड्स इन्भेस्ट गर्नुभयो भने त्यो चाहिँ मार्केट डाइरेक्सनल हेज फन्ड्स भयो. अनि कर्पोरेट रिस्ट्रक्चरिङमा लगेर तपाईको पैसा खर्च गर्नुभयो भने कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स भयो. अनि कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स भन्यो भने तपाईले लगेर कन्भर्जेन्स ट्रेडिङमा लगेर इन्भेस्ट गर्नुभयो भने त्यो भयो है. अनि त्यसपछि अपर्चुनिस्टिक हेज फन्ड्स भन्यो भने चाहिँ तपाईले जहाँ अवसर पाउनुहुन्छ नि त्यो ठाउँमा लगेर इन्भेस्ट गर्नुभएको ठाउँ भयो अपर्चुनिस्टिक हेज फन्ड्स चाहिँ. बुझ्नु भयो? ओके. अब अगाडि बढौं. वन बाइ वन आउँछ यहाँ. ल यो कुरा हेर्नुस् त सबैले. एकचोटी पढ्नुस्, सबैले आफैले पढ्नुस् त. मार्केट डाइरेक्सनल हेज फन्ड्स. At first, to understand the market directional hedge funds, we need to understand that the risks are of two types. Firms specific risk and the systematic risk. दुई किसिमको रिस्क हुँदो रहेछ. पहिला यो कुरा बुझ्नुस् है त. The systematic risk is called as market risk. अब किनभने हाम्रो त माथि मार्केट डाइरेक्सनल हेज फन्ड्स छ नि त, सिस्टमेटिक रिस्कलाई चाहिँ मार्केट रिस्क भन्दो रहेछ. फर्ममा दुई किसिमको के रे रिस्क हुँदो रहेछ, फर्म्स स्पेसिफिक रिस्क र सिस्टमेटिक रिस्क. त्यो मध्ये सिस्टमेटिक रिस्कलाई चाहिँ मार्केट रिस्क भन्दो रहेछ.
And market directional hedge funds are those funds which retain some exposure to systematic risk. ल अब हेर्नुस् त के भनेको यसले market directional hedge funds are those funds which retain some exposure to systematic risk. अब तपाईले के बुझ्नुस् भने market directional hedge funds भनेको त्यो किसिमको फन्ड्स हो जसले चाहिँ सिस्टमेटिक रिस्क चाहिँ केही रिटेन गर्छ कि लिन्छ. ट्राई टु अन्डरस्ट्यान्ड है. मैले अघि तपाईलाई हेजमै भनेको थिएँ. हेज भनेको चाहिँ एउटा फन्ड हो र स्पेशली हामी जहाँ पनि गएर जति बेला पनि रिस्क भएको ठाउँमा लगेर इन्भेस्ट गर्छौँ कि हामी खतरा भएको बेलामा लगानी गर्छौँ. किन लगानी गर्छौँ भने त्यो ठाउँमा इन्भेस्ट गरेपछि इन नियर फ्युचरमा त्यहाँबाट रिटर्न हुन्छ, प्रफिट हुन्छ भन्ने कुरा हाम्रो फोरकास्टिङ हुन्छ. बुझ्नु भयो नि. अनि त्यहाँबाट हामीले हायर रिटर्न पाउँछौँ कि तपाईले सामान्य भइरहेको ठाउँमा लगानी गरेर त कहाँ प्रफिट आउँछ त नि. मान्छेले जहाँ लगानी गर्न डराउँछन्, जहाँ अरूले लगानी गर्न सक्दैनन्, इन्भेस्टमेन्ट गर्न डराउँछन्, तर हामीले त्यसको पोटेन्सियलिटी देख्छौँ फ्युचरका लागि भने त्यहाँ लगेर हामीले खर्च गर्ने. ओके. So market directional hedge funds are those funds which retain some exposure to systematic risk. Systematic risk bear गर्न तयार हुनुपर्छ. Under this funds flow equity भनेको short long strategy or equity market time or short selling strategy है. कम्प्लिट भएन चाहिँ लेखेको. जस तपाईले के बुझ्नुस् भने यो भित्र चाहिँ यिनीहरु पर्छन् के. यो एक्जाम्पल हो. ओके. Under this there is the presence or under this we invest the funds flow in the equity in long and short strategy or equity market timing or short selling strategy. अब तपाईले के बुझ्नुस् भने यो प्रोसेसमा चाहिँ हामीले हाम्रो इक्विटी छ नि, शेयर छ नि, त्यो शेयर मार्केटमा शर्ट र लङ रनमा इन्भेस्ट गर्न सक्छौं. जस्तै तपाईले के देख्न सक्नुहुन्छ भने तपाईहरु शेयर मार्केटतिर कतिको जानकार हुनुहुन्छ. अहिले चाहिँ त्यो बीबीसी भन्ने एउटा शेयर आछ के त्यहाँ विशाल बजार कम्पनीको है. त्यो बीबीसी भन्नेको शेयर चाहिँ पहिला शेयर मार्केटले ब्लकमा राख्दै थियो. करिब 2800-3000 जति थियो त्यसको मूल्य. मैले ठ्याक्क थाहा भएन. अनि त्यसपछि त्यसको शेयरको मूल्य बढ्दै गएर 7000-8000 पुग्यो. बुझ्नु भयो नि. अब त्यसको शेयर धनीहरुलाई कति धेरै फाइदा भयो. मार्केट डाइरेक्सनल हेज फन्ड्स हुन्थ्यो त्यहाँ भने तपाई चाहिँ यसको एक्सपर्ट हुनुहुन्थ्यो भने तपाईले के गर्नुहुन्थ्यो त्यसलाई थाहा सस्तो भएको बेलामा किनिहाल्नुहुन्थ्यो त्यसलाई. अनि त्यसपछि तपाईको मूल्य बढ्दै जान्थ्यो. सुरुमा किन्न डराथे भने त्यो कम्पनी ब्ल्याक लिस्टेड थियो. बुझ्नु भयो नि. ब्ल्याक लिस्टेड भए पनि किने भनेपछि मार्केट डाइरेक्सनल हेज गरे तिनीहरुले है. अनि किनेपछि बढ्दै गयो र जसले हेजिङ गरे थियो नि मार्केट डाइरेक्सनल हेज फन्ड्स थियो नि तिनीहरुले बेचिसके. 6500-7000 हुँदा बेचिसके. अहिले 8000 तिर पुग्दाखेरिमा यो शेयरको मूल्य नराम्रोसित घट्यो. हिजोबाट 10% ले घट्यो. अब त्यो बिक्री गर्छु भन्दा पनि कसैले पनि किन्दैनन्. अब त्यो दिनका दिन घटेको हुन्छ. अब यदि तपाई चाहिँ मार्केट डाइरेक्सनल हेज फन्ड्स गर्दै हुनुहुन्छ भने त तपाईले के गर्नुभयो पहिला रिस्की भएको बेलामा इन्भेस्ट गर्नुभयो अनि इन्क्रिज हुँदै गएर अनि त्यसपछि इन्क्रिज भएर लास्टमा अब यहाँ भन्दा बढ्न सक्दैन है भनेको बेलामा ठ्याक्क तपाईले आफ्नो पैसा विथड्र गरेर तपाईले छोड्दिनु भयो. अब अरूले सर्वसाधारणले त त्यहाँ त रमिता देख्ने भयो. बुझ्नु भयो नि. बढेछ खुसी भएको भइ गरे अहिले बेच्छु भन्न त पाइदैन. हो त्यो चाहिँ मार्केट डाइरेक्सनल हेज फन्ड्स हो. एन्ड इक्विटी मार्केट टाइमिङ अघि मैले भने इक्विटी मार्केट टाइमिङ भनेको चाहिँ शेयरको टाइमिङ हो. कति बेला किन्ने कति बेला बेच्ने त्यो कुरा. अर सर्ट सेलिङ स्ट्राटेजी सेकेन्डरी मार्केटमा त जहिले पनि सर्ट सेलिङ हुन्छ. अरु धेरै ठाउँहरु पनि छ सर्ट सेलिङ गर्ने. देयर वुड नट बी दी प्रेजेन्स अफ दी मेडिएटरिज. अब सेकेन्डरी मार्केटमा त ब्रोकर हुन्छन्. ब्रोकर भए पनि हामी यसलाई सर्ट सेलिङै भन्छौं है. ओके. मार्केट डाइरेक्सनल हेज फन्ड्स सायद बुझ्नु भयो होला सबैले. इज इट क्लियर? हेलो सर एकचोटि फेरि रिपिट गर्नु न. के कुरा बुझ्नु भएन ल भन्नुस् त. त्यही मार्केट डाइरेक्सनल हेज फन्ड्सको सर्ट सटिक डेफिनेसन भन्नु न हजुरले सधैँ भनेको. ल एकचोटि के बुझ्नुस् भने market directional hedge fund is that fund where we invest the fund in the market normally having the higher risk. बुझ्नु भयो. In the market directional while investing the hedge funds, if we do want to bear the market risk, that is the systematic risk. मार्केट में रिस्क छ भन्ने कुरा थाहा छ हामीलाई. अघि मैले तपाईलाई एक्जाम्पल भने बीबीसी को विशाल बजार कर्पोरेसन को
त्यो कम्पनीमा एकदम रिस्क छ, ब्ल्याक लिस्टेड कम्पनी हो, तर तपाईले गएर त्यहाँ लगेर इन्भेस्टमेन्ट गर्नुभयो मिन्स यु आर फेसिङ द सिस्टमेटिक रिस्क। तपाईले सिस्टमेटिक रिस्क फेस गर्नुभयो अनि सिस्टमेटिक रिस्क फेस गरेपछि चाहिँ तपाईको त्यो सिस्टमेटिक रिस्क फेस गरेपछि त ग्रेजुअली इन्क्रिज भयो, टपमा गएपछि तपाईले रिटर्न ब्याक लिनुभयो। सो दिस मार्केट डिरेक्सनल हेज फन्ड इज दैट फन्ड वेयर यु इन्भेस्ट योर फन्ड though you notice the certain systematic risk in the market. And especially in the market directional hedge funds, you invest your fund in the long equity, short term equity, and you invest money in the various portfolios of the equity share market, and you want to make the short selling strategy there. जस्ट तपाईले के बुझ्नुस् भने मार्केट डिरेक्सनल हेज फन्ड्स भनेको मार्केटमा चाहिँ रिस्क देखिरहेछ त्यो कम्पनीको, अरु सबै किन्नलाई हिचकिचाइरहेछन्, तर तपाईले फ्युचरमा यो कम्पनीको प्रोस्पेक्ट राम्रो हुन्छ भन्ने कुरा देख्नुभयो, देन यु इन्भेस्ट दियर, देन यु वुड बी एबल टु obtain the higher return. तपाईले हायर रिटर्न त्यहाँबाट पाउनुहुन्छ। ल म अगाडि बढ्छु, पछि तपाईहरुलाई कन्फ्युजन भयो भने फेरि सोध्न सक्नुहुन्छ है त। नाउ अनदर वान, कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स। कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स ओके। अब यो के रहेछ त कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स भनेको तपाईले नामबाटै सुन्न सक्नुहुन्छ है। कर्पोरेट रिस्ट्रक्चरिङ भनेको चाहिँ एउटा फाइनान्शियल इन्स्टिट्युसन छ, सपोज एउटा कमर्सियल बैंक छ, अर्को डेभलपमेन्ट बैंक छ, अनि अर्को फाइनान्स कम्पनी छ, तिनीहरु सबै मर्ज गर्दैछन् ल आपसमा, दुई तीनवटा चारवटा एकैचोटी मर्ज गर्दैछन् भने दैट इज द केस अफ कर्पोरेट रिस्ट्रक्चरिङ। बुझ्नुभएको छ नि? At the time of corporate restructuring, normal people think that there would be the higher risk. अब रिस्क हाई हुन्छ भनेर नर्मल मान्छेहरूले सोच्छन्। तपाईले बैंकमै काम गर्ने कर्मचारीहरू पनि बेसरी डराउँछन् रिस्ट्रक्चरिङको प्रोसेसमा, हामीलाई नै फाल्दिन्छ कि या हामीलाई फायर गरिदिन्छ कि भन्ने हुन्छ है। हो, तर तपाईले कर्पोरेट रिस्ट्रक्चरिङको टाइममा एज all the people feel that investing there is risky, but if you examine that on the coming future, if that corporate restructuring implies the good return from there, then you do want to invest there, right? तपाई त्यहाँ इन्भेस्ट गर्न चाहनुहुन्छ। अब याद गर्नुहोस् है, अघिको चाहिँ मार्केटसँग रिलेट थियो, मार्केटमा रिस्क भए पनि तपाईले लगानी गर्दिनु भयो। अहिलेकोमा कर्पोरेट रिस्ट्रक्चरिङ भयो, कर्पोरेटको रिस्ट्रक्चरिङ भएको प्रोसेसमा तपाईले लगानी गर्दै हुनुहुन्छ। यो कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्समा चाहिँ तीन ग्रुपको हुन्छ। तपाई कहाँ लगानी गर्नुहुन्छ है त? फर्स्ट ग्रुप अफ हेज फन्ड्स, तपाईले पहिलो लगानी कहाँ गर्दिन्छ, अथवा तपाई यदि यो किसिमको इन्भेस्टर हुनुहुन्छ भने यु इन्भेस्ट इन सेक्युरिटीज अफ कम्पनी दैट हैज अलरेडी इन बैंक्रप्सी। हेर्नुस् त कस्तो खतरा रहेछ। एउटा बैंक अथवा एउटा फाइनान्शियल इन्स्टिट्युसन बैंक्रप्सीमा गइरहेछ, बैंक्रप्सीमा थियो, टाट पल्टेको थियो फाइनान्शियली, तर तपाईले त्यहाँ इन्भेस्ट गर्दैनन्छ के। फर्स्ट ग्रुप अफ हेज फन्ड्स भनेको तपाई एउटा ग्रुपको मान्छे हुनुहुन्छ भने तपाई यु क्यान बी आइदर ए बी अर सी, तपाई जुनसुकै अल्टरनेटिभको मान्छे हुन पनि सक्नुहुन्छ, तीनवटै हुन पनि सक्नुहुन्छ, एउटा मात्रै हुन पनि सक्नुहुन्छ। भनेपछि तपाईले के गर्नुहुन्छ भने तीनवटा बैंक मर्ज गर्दाखेरिमा नर्मली बैंक मर्ज हुने भनेको त फाइनान्शियल डिफिसियन्सी भएर हो, तपाईहरुलाई थाहा छ होला। पेड अफ क्यापिटलको लिमिट पुगेन भने मर्ज हुन्छन्। कुनै चाहिँ फाइनान्शियल कम्पनीले चाहिँ आफ्नो फाइनान्शियल पर्फर्मेन्स इम्प्रुभ गर्नै सकेन, बैंक्रप्ट हुँदै गयो भने अर्कोले टुक गरिदिन्छ त्यसलाई। बुझ्नुभयो नि? हो, त्यो प्रोसेस हो। भनेपछि बैंक्रप्सीमा गएकाको शेयरको मूल्य त असाध्यै सस्तो हुन्छ, त्यहाँ लगानी गर्न त असाध्यै थोरै पैसा भए हुन्छ, धेरै चाहिएन बाहिरको मार्केट प्राइस जस्तो बिग्रिरहेको अवस्थामा। सो यु क्यान इन्भेस्ट दियर है, त्यहाँ लगानी गर्न सक्नुहुन्छ एउटा। तर तपाईले किन लगानी गर्नुहुन्छ भने यो भन्दा वर्स कन्डिसन हुँदैन के यसको, यो भन्दा इम्प्रुभ कन्डिसन हुन्छ भन्ने कुरा तपाईले नोटिस गर्नुहुन्छ। बट द नर्मल पिपल डु नट बिलिभ इन दैट what you expect. तपाईले सोचे जस्तो अरूले सोच्दैनन्। And the next one, the second group of corporate restructuring hedge funds focuses on the merger arbitrage. हेर्नुस् है, फर्स्टमा चाहिँ बैंक्रप्सी भएकोमा, सेकेन्ड ग्रुप अफ कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स फोकसेस अन मर्जर आर्बिट्रेज। मर्जर भनेको थाहा छ तपाईहरुलाई? मर्जर भनेको चाहिँ अघि मैले भने दुई तीनवटा एकै ठाउँमा गाभिने हो। उनीहरुले चाहिँ मर्जर आर्बिट्रेजमा लगानी गर्छन् के। मर्जर हुँदाखेरिमा
यो दुईटा मिल्दाखेरिमा के फाइदा हुन्छ त, कहाँनिर फाइदा हुन्छ त? जस्तै तीनवटा फाइनान्सियल इन्स्टिट्युसन छ भने पनि मर्जर भएको कन्डिसनमा कस्तो हुन्छ भने कुनै एउटाको सेयरमा तपाईँले इन्भेस्ट गर्दा त्यहाँबाट रिटर्न बढी आउँछ, अर्काकोमा इन्भेस्ट गर्दा लस हुन्छ कि फेरि त्यस्तो हुन्छ। मैले भनेको बुझ्नु भएन? जस्तै मानौ एउटा कमर्सियल ब्याङ्क छ, त्यसको सेयरको प्राइस 500 रुपियाँ छ, बुझ्नु भएन? अर्को डेभलपमेन्ट ब्याङ्क छ, त्यसको मार्केट प्राइस 400 छ, अर्को फाइनान्स कम्पनी छ, त्यसको मार्केट प्राइस 300 छ। अब तपाईँले के गर्ने हो भने पछि त यो सबै कम्बाइन गर्दा त एउटा प्राइस बन्छ, तीनटा प्राइस त बन्दैन यसको, बुझ्नु भने? अब तपाईँले त्यहाँ कसरी लगानी गर्नु पर्यो भने कुनमा इन्भेस्ट गर्दाखेरिमा तपाईँले म्याक्सिमम प्रफिट पाउनुहुन्छ कि त्यसमा फोकस गर्ने हो। तपाईँलाई सोचाइ आउँदो होला थोरै भएकोमा लगानी गर्यो भने एभरेजिङ गर्दा त्यो बढ्छ भन्ने सोचाइ आउला, तर त्यस्तो हुँदैन। फेरि यिनीहरूले सेयरको रेसियो डिभाइड गर्दैमा के गरिदिन सक्छन् भने कमर्सियल ब्याङ्कको 40%, बुझ्नु भयो नि, अनि अर्काको 35%, अर्काको 25%, त्यस्तो तरिकाले गरिदिन सक्छन्। यो अलिकति डिटेल कुरा हो, तपाईँले जेस कुरा बुझ्नुहोस्, के कुरा बुझ्नुहोस् भने एउटाले चाहिँ ब्याङ्क्रप्सी भएको बेलामा इन्भेस्ट गर्ने एउटा, अर्को चाहिँ मर्जर भएको पोलिसीमा ब्याङ्क्रप्सी भएको फाइनान्सियल इन्स्टिट्युसनमा इन्भेस्ट गर्ने एउटा कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स भयो, अर्को मर्जर भएको बेलामा कुनमा इन्भेस्ट गर्ने त्यो एउटा कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड भयो। And the third group of the corporate restructuring hedge funds looks for the corporate events other than the merger and acquisition, like as acquisition, reorganization, special dividend, etc. Okay. अब यसमा हेर्नुस्, यो थर्ड ग्रुप अफ कर्पोरेट रिस्ट्रक्चरिङले यसले के गर्छ भने मर्जर एन्ड एक्विजिसन दुईटा एकैचोटि हुन्छ कि मर्जर र एक्विजिसन। मर्जर भनेको मिल्ने हो, एकै ठाउँमा मिल्ने हो, सबैको अस्तित्व स्वीकार हुने गरेर। जस्तै तपाईले देख्नुभएको छ नि, दुईटा ब्याङ्क मिलेर नाम बनाउँछन् नि एउटै, ग्लोबल आइएमई ब्याङ्क भनेर, बुझ्नु भयो नि? ग्लोबल आइएमई ब्याङ्क भनेर, ग्लोबल आइएमई ब्याङ्क एउटा अथवा त्यस्तो दुईटा नाम मिसिएकोहरू तपाईले देख्न सक्नुहुन्छ। दुईटा ब्याङ्कहरू मिलेर नाम मिसाएको, त्यो चाहिँ मर्जर भयो। एउटा ठुलोले सानोलाई ल्याएर आफ्नोमा गाभ्यो भने एक्विजिसन। त्यो मर्जर र एक्विजिसन प्रोसेस एकैचोटि हुन्छ, बुझ्नु भयो नि? यो अदर देन मर्जर र एक्विजिसन भन्दा अरू बाहिरको एक्विजिसन भनेको कसैलाई ल्याउने, ठुलो ब्याङ्कले सानोलाई आफूसँग मिलाउने, रिअर्गनाइजेसन गर्ने भनेको रिस्ट्रक्चरिङ गर्ने, अनि स्पेशल डिभिडेन्ड दिने, त्यो केसहरूमा पनि हामीले इन्भेस्ट गर्न सक्छौँ। तीनवटा केस छ, तपाईँले के बुझ्नुहोस् भने एउटा ब्याङ्क्रप्सी भएको ठाउँमा इन्भेस्ट गर्ने, अर्को मर्जर भएको बेलामा इन्भेस्ट गर्ने, अर्को चाहिँ यो मर्जर एक्विजिसन भन्दा बाहिरको रिअर्गनाइजेसन, स्पेशल डिभिडेन्ड दिने बेला हुन्छ नि त, कहिले कहिले हामी यति डिभिडेन्ड दिन्छौँ उति डिभिडेन्ड दिन्छौँ भन्ने कुरा तपाईँले पहिल्यै थाहा पाउनु भयो भने हो त्यहाँ लगेर इन्भेस्ट गर्ने हो है। यो कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स। टाइम अलि थोरै छ, म अगाडि बढेँ। कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स। ओके, कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स। यो कन्भर्जेन्स ट्रेडिङ भनेको के हो? कन्भर्जेन्स र डाइभर्जेन्स भन्ने त सुन्नुपर्छ तपाईँहरूले, लेन्समा हुन्छ यो कन्भर्जेन्स डाइभर्जेन्स। Certain relationship between price and yield has been observed in the financial market. तपाईले याद गर्नुहोस्, मूल्य र त्यसको रिटर्नको एउटा रिलेसन हुन्छ, लगानी र प्रतिफल, बुझ्नुभयो? लगानी र प्रतिफल, तपाईले कति लगानी गर्नुहुन्छ अथवा त्यसको मूल्य कति छ, त्यसको अनि त्यसपछि रिटर्न कति छ, प्राइस एन्ड यील्ड है। The strategy to make riskless profit on the misalignment of price and cost is called arbitrage strategy. पहिला आर्बिट्रेज स्ट्राटेजी भनेको के हो? अघि पनि आर्बिट्रेज स्ट्राटेजी आएको थियो। आर्बिट्रेज स्ट्राटेजी भनेको यस्तो रहेछ कि टु मेक रिस्कलेस प्रॉफिट अन मिसअलाइनमेन्ट अफ प्राइस एन्ड कस्ट, जहाँ चाहिँ प्राइस र कस्टको अलाइनमेन्ट राम्रो छैन नि, बुझ्नु भयो? रिस्कलेस प्रॉफिट हुन्छ कि त्यति बेला। जस्तै कस्तो भने जसको मूल्य एकदम सस्तो छ, म्युट गर्नु होला है, कसकोबाट डिस्टर्ब आछ, जसको मूल्य एकदम सस्तो छ तर प्रॉफिट एकदम राम्रो आउँछ कि, बुझ्नु? जहाँ तपाईले लगानी गर्दाखेरिमा तपाईलाई रिस्क हुँदैन, हो त्यो चाहिँ रिस्कलेस प्रॉफिट भयो है। दैट इज रिगार्डेड एज रिस्कलेस प्रॉफिट। यो रिस्कलेस प्रॉफिटमा हामीले इन्भेस्ट गर्न सक्छौं, त्यसलाई चाहिँ हामी आर्बिट्रेज स्ट्राटेजी भन्छौं। तपाईले यस्तो ठाउँ पत्ता लगाउनु पर्यो कि where you can invest the minimum fund and you can get the maximum return. Such arbitrage strategy is rare in reality. वास्तवमा त यस्तो ठाउँ त कमै हुन्छ, सबैले पत्ता लगाइहाल्छन् यस्तो कुराहरू। भनेको बुझ्नु भएको छ नि, थोरै लगानी गरेर धेरै नाफा आउने, 10,000 लगानी गरेर अर्को वर्ष 1 लाख आउने, त्यस्तो भन्न खोजेको कि यो चाहिँ कन्भर्जेन्स ट्रेडिङ। ठ्याक्कै सबै एकै ठाउँमा लगानी गर्दिने हामीले कन्भर्जेन्स ट्रेडिङमा। त्यस्तो अपर्च्युनिटी आयो भने हामी किन छोड्ने? फिक्स्ड इन्कम आर्बिट्रेज हेज फन्ड, convertible bond arbitrage hedge funds and relative hedge funds fall in this category of hedge funds.
यो हेज फन्ड्स भित्र चाहिँ इन्कम आर्बिट्रेज हेज फन्ड्स भन्ने हुन्छ, कन्भर्टिबल बोन्ड आर्बिट्रेज हेज फन्ड्स भन्ने हुन्छ, रिलेटिभली हेज फन्ड्स फल इन द क्याटेगोरी अफ हेज फन्ड्स। यो भित्र चाहिँ हेज फन्ड्स भित्र चाहिँ कन्भर्जेन्स ट्रेडिङ भित्र यो एक्जाम्पलहरू पर्छ। तर यो तपाईहरुले चाहिँ थर्ड बुलेटमा हेर्नुभयो भने सच आर्बिट्रेज स्ट्र्याटेजी इज रियर इन रियालिटी, वास्तवमा यो पाउन एकदम गाह्रो हुन्छ है, यो कन्डिसन पाइदैन। ओके, एन्ड द नेक्स्ट एन्ड इट इज द लास्ट, opportunistic hedge funds. Opportunistic hedge funds have the broadest mandate of all the 4 categories of funds. Asset manager can invest in any securities such as equity and other different types of investing portfolios. Okay, and there are 2 groups of hedge funds: global micro hedge funds and the funds of hedge funds. Funds of hedge funds र global micro hedge funds दुईटा कुराहरु छ, तपाईले याद गर्नुस्। Global hedge funds invest in any market of the world where the funds of funds are alternative to investing directly to the individual hedge funds. याद गर्नुस्, यो दुईटा कुराहरु छ। Opportunistic hedge funds भनेको त्यस्तो फन्ड्स हो where we can invest our fund or money other than our country as well. हाम्रो कन्ट्री भन्दा बाहिर, हाम्रो कन्ट्रीको बोर्डर भन्दा बाहिर लगेर पनि हामीले इन्भेस्ट गर्न सक्छौं। That is the global macro hedge funds. तपाईले इन्डियामा लगानी गर्दा बढी रिटर्न आउँछ भन्ने देख्नुभयो भने त्यहाँ लगेर लगानी गर्न पनि सक्नुहुन्छ। तर whereas funds of funds are the alternative to invest directly into individual hedge funds. यो funds of funds भनेको फेरि individual hedge funds मा डाइरेक्टली इन्भेस्ट गर्ने कि तपाईले व्यक्तिगत रूपमा लगानी गरेर कतैबाट फाइदा देख्नुहुन्छ भने त्यहाँ लगेर लगानी गर्नुभयो भने funds of hedge funds भयो। तर ग्लोबल सिनारियोमा जहाँसुकै लगेर खर्च गर्नुहुन्छ भने दैट इज द ग्लोबल मैक्रो हेज फन्ड्स। व्हाट एभर हियर टाइप्सहरु जे भए पनि जसो भए पनि तपाईले कुरा बुझ्नु, सबै हामीसँग पैसा छ, पुल्ड इन्भेस्टमेन्ट छ, हामी त्यो पुल्ड इन्भेस्टमेन्ट लगेर कुनै एउटा प्रॉफिट मेकिङ सेक्टरमा लगेर हामीले इन्भेस्ट गर्छौं भनेको हो। त्यो चाहिँ बुझ्नु भयो नि? ओके,